नमस्कार, यहाँको शुभ नाम चाहिँ? तपाईँ एकल महिला हुनुहुन्छ, श्रीमान हुनुहुन्न? चार वर्ष भयो अहिले बितेको। चार वर्ष भयो? दुई बहिनी छोरी अब अर्काको घर गएको रे, बुवा छोरा छ, बुहारीले देखा 15-17 वर्षको। कहिले बिहा गर्नुभएको? फोहोर मङ्सिरमा, मङ्सिरको 3 गते। कति भाइ हुनुहुन्छ छोरा छोरी? यति एउटा हो, छोरा छोरी भयो। आगो पुत्तैरा रहेछ नि भित्र त? यो घर अहिले बनाएको 17 वर्ष भयो। श्रीमान छँदै बनाउनु भएको? श्रीमान छँदै बनाएको। यो बाख्रा फोहोर भने अहिले बनाएको, म कति लाख खर्च गरेर गरा, 7 बाख्रा गए। एउटा गाई, एउटा भैँसी, अब पाल्न सकिनँ धेरै। सुन चाँदी नगद केही हराए? हराए त होला नि, धेरै छ, त्यति थिएन नगद धेरै, अलिअलि भएको कता कता खानु। अब यो घर बनाउने उपाय छ कि छैन? छैन, अघमाले गरिदिन्छ। एकल महिला हुनुहुन्छ, छोराले के काम गर्नुहुन्छ अरे? त्यही भाँडा मार्न गर्थ्यो, अहिले घरै छ। गुजराततिर अहिले 2-3 महिना भयो। यो आगो लाग्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? यही घरै थिएँ क्या, यतैबाट आएको। जोगाउन सक्नुहुन्न? सकेन, अब छोरा काठमाडौँतिर गर्थ्यो, आज बिहान आएको नाइटमा। अहिले बसाइ चाहिँ पाटैमै छ? पानीको निकै समस्या रहेछ, लिटरको हिसाबले किनेर खानुहुन्छ अरे? 2 रुपियाँ लिटर पर्छ अरे? त्यस्तै खाइन्छ, के खानु पर्यो, डिङ्गालाई के खाने, आमलाई के खाने, त्यस्तै छ। अन्न केही छैन, कसैले दिए खाने, नत्र केही छैन उपाय? छैन, माइतबाट भर्खर 2 कट्टा चामल ल्याइदिनु भएको रे। माइत कहाँ हो र? मेरो मन्त्रा गुर्जाङ हो। दिदी नमस्कार, शुभ नाम चाहिँ? मेरो गुड्डू राकाशकोटी हो। यो घर चाहिँ कति वर्ष पहिले बनाउनु भएको? 15 वर्ष भइसक्यो। गहना बेचेर, माइतबाट दिएको गहना बेचेर, गहना बेचेर किनेको घर हो। अब बस्नु पर्यो पनि, अब लोग्नेले बिहा गरेपछि आज जा भोलि जा, छुटेर बस, अब कसको के खान्छ र मेरो कमाइ के छ र तेरो उसको खा बस, तेरो सन्तानलाई पाल्न सक्नु सक्दैन भन्नुभयो। तर मैले पनि अब के गरौँ, आज छुट्टेँ, माटोको ढिस्काले पुरो, ढिस्काले पुरेर 3-4 महिना बाहिर पनि बसेँ, म माइत बसेँ, माइत बसेको 6 महिनामा मलाई यस्तो भयो। आएर फेरि छुट्टेर 3 नानी लिएर बसेर एउटा 14 महिनाको पालिदिनु भयो माइत, पालिदिएर पनि अहिले यस्तो चाल भयो। मलाई छोरा छोरी छन्, रक्सी पारेर हुन्छ कि खेत्रा हिँडेर हुन्छ कि भन्दै अहिले यस्तै हिँडे गरेँ, नखाई नखाई नसुतेर गरेँ, अहिले 50-60 हजारको बङ्गला गराएँ, अहिले यस्तो भयो, गराएको 2 महिना भएको छैन। आफै आफैले निमित मजदुरी गरेर बनाउनु भएको? निमित गरेर गरेको पनि, अब गरेर गरे जस्तो भएन, यस्तो आगो आउला भनेर मलाई यति शङ्का पनि थिएन। आजसम्म मैले छोराछोरीलाई अहिले यसरी दिएर, एसएलसी दिने बनाउनु भयो छोराहरूलाई? हजुर, कहाँ चाहिँ छोरालाई एसएलसी दिएर बुटोल गर्छ, कम्प्युटर पढ्छ कि भनेर बुटोल गएको छ। म बस्दिनँ आमा, अब कसले कमाएर खाने र हजुरले बस्नुहोस्, नभए जाम उतै बाँधमा गएर बान बसौँ भन्ने थियो, भयो म बस्दिनँ, पानीको दुःख छ, यस्तो गरेर नबस्नुहोस् भनौँ, म कमान जान्छु। बाबु पढ कम्प्युटर जस्तो हुन्छ उस्तै टर्छ, पढ पढे जस्तो राम्रो हो, केही दुःख हुन्न, मैले नपढेर यस्तो दुःख पाएको छु, तैँले नि पढ भने पढौँ, आसाम मेरो मुख हेरेरै जो पढौँ, न त दिल्ली जान्छु उता जान्छु भनौँ। अनि जेठा छोराले के गर्छ? बुटोलतिर त्यतिकै हल्ले छ, कहिले गिरेलमा काम गर्छु भन्छ, कहिले कहाँ गर्छु भन्छ, फुपू घरमा बस्छ। छोरा बिहे भयो? भएको छैन, छोरी भएको छैन, छोराको भयो। Oh my।
दियो पापी हुने जुन छोरा भन्छ बिमारी म साली हो पुलिस हो पहिला के नाम हो पुलिसको हर्षबहादुर हो कि अहिले नाम काटेर विदेश जाने आउने गुरुङ छिन् बिहा गरेको मस्तै सत्र वर्षसम्म कुरेर बस्नु भएको छ मलाई हजुर मैले सालमा तिनवटा दुईवटा बोका बेच्ने र मैले भैँसी डुना भैँसी बेचेर मैले छोराछोरीलाई पढाएँ बिहादान गरिदिएँ अहिले यस्तो भयो होला भनेर नसोचेको कुरा चाहिँ भयो तपाईँ यो आगो लाग्दाखेरि कहाँ हुनुहुन्थ्यो नै थिए जोगाउन खोज्दा खोज्दै सिप लागेन पहिला पल्लो घर टिपो त्यहाँ त उठो घर टिपो गोठ टिपो गरे भैँसी गाई डिङ्गालाई काट्न जान्छु भन्दाखेरि उसले पछाडि त समाटो छोरीले समाटो नजानु छ आमा चौजीले म दुःख गरेको खाँदा भनौँ कम्मरमा समाटेर तानेर म जानु सकिनँ नत्र जानु भने लतारे कोइटो आगोले वरिपरि घेर मारौँ यताबाट आयो त्यहाँदेखि पहिला यताबाट आयो त्यहाँ त यता त आउँदाखेरि आगो यो घर पछिबाट जलेको सबभन्दा माथि गएपछि जलेको पनि हामी सोकेनौँ सबै भागे हामी यही पातामा बसेको राति पनि आमा सोध्यो दिदी तपाईँको घर चाहिँ कहाँ आउनु मेरो वामी भेरवा के नाम पर्यो तपाईँको मेरो तारा खासु अहिले दिदीलाई सहयोग गर्न आउनु भएको हजुर हिजो आगो बोलेको देखेर आएको सर बाँच छैन मेरो अब के गर्ने यस्तो भयो म अब म न काल आएन बाँचेर बाँचे जस्तो भएन बसिन नसक्नु भयो गाविसका मात्र नभएर छिमेकी गाविसका जस्तो मजुवा त्यसै गरी भुवाचिदी इन्द्रगौडा लगायतका स्थानबाट पनि स्वयंसेवक बनेर आउनु भएको छ र थुप्रै सहयोग जुट्दै आइरहेको छ र यहाँ खर्दै आइरहनु भएको छ ती मध्येका यहाँ एकजना भुवाचिदीका समाजसेवी ज्ञानु सापकोटा हुनुहुन्छ अब हिजोदेखि खटिरहनु भएको छ के कसरी यिनीहरूलाई उद्धार कार्य गर्दै हुनुहुन्छ यहाँ आउँदा स्थिति विवश थियो र हामीले पानी यहाँका मान्छेको मनस्थिति यति गिरेको थियो कि हामी छम्की छैनौँ भन्ने किसिमको उहाँहरूलाई एउटा उजो थिएन त्यसपछि होइन तपाईँ नडराउनुहोस् न आत्तिनुहोस् सबै हुन्छ भन्ने किसिमको सान्त्वना दियो राति 11 बजेसम्म यहाँ सक्दो सहयोग भन्नु पऱ्यो अरू आगो निभाउने पानी खुवाउने र राहत वितरण गर्ने कामसहित हामी राति 11 बजे यहाँबाट फर्क्यौँ र बिहान लगत्तै र यहाँ सबभन्दा हाम्रो यहाँ स्थानीय हरिसरको मार्फत हामीलाई यो दुर्गन्ध हुने भयो पशुपालन यो डिया बाछा मरेकोले भन्ने किसिमको कुरा भयो त्यसपछि मैले तुरुन्तै जिल्लामा सम्पर्क गरेँ जिल्लामा हाम्रो खिल्दोस पन्थीजीलाई सम्पर्क गरेको हुन्छ डोजर लगाउनु पऱ्यो नि त भनेपछि हाम्रो यहाँ नजिकै कार्यान्वयन रहेको डोजरलाई ल्याएर अहिले बिहानदेखि हामीले त्यो पनि कार्यान्वयन गराएका छौँ जिल्लाबाट आउनुभएका साथीहरूले जुन राहत ल्याउनु भएको छ विभिन्न पार्टी विभिन्न सङ्घ संस्था विभिन्न पत्रकार र व्यक्तिगत रूपमा तिनीहरूलाई एकद्वार प्रणाली अन्तर्गत बाँड्नलाई हामी बिहानदेखि चाहिँ तल्लिन्छौँ अहिलेसम्म र भुवाचिदी बजार व्यवस्थापनले यहाँको सबै समस्या देखेर मेस चलाएको खानालाई आएका सबै यहाँका पीडित र आएका सबैलाई खाना खुवाउने चाहिँ गरिरहेको छ धन्यवाद थ्याङ्क यू यस्तै मजुवा बजारबाट पनि भर्खरै यहाँ रात लिएर आउनु भएको छ मैले दुईजना त्यहाँका समाजसेवीहरूलाई देखिरहेको छु एकजना चेतन बस्नेतजी हुनुहुन्छ यहाँ चाहिँ विष्णु गौतम म त्यहाँको स्थानीय समाजसेवी र म नेकपा गुल्मी जिल्ला कमिटीको सदस्य र त्यहाँको स्थानीय समाजसेवी के के रात लिएर आउनु भएको छ हामीले चामल लिएर आएको छौँ कति 37 बोरा चामल छ अनि आलु छ 2-4 बोरा अनि तेल छ चिउरा छ त्यसपछि गएर चाहिँ नि बिस्कुट छ चाउचाउ छ हामी बिहान 7 बजेबाट बजार डुल्यौँ बजारमा ठुलो चाहिँ नि नजिताको चाहिँ सामग्री उपलब्ध भयो साथीहरूले चाहिँ सहयोग गर्नुभयो अब हामीले चाहिँ हिजो पनि आएर चाहिँ यहाँ आगो निभाउने काममा तल
दोबानमा हामी सहयोग गऱ्यौँ। हिजो राति पुगेर आज 7 बजेबाट हामीले चाहिँ राहत मारेर यहाँ पीडित पक्षलाई चाहिँ राहत लिएर आएका छौँ। सहयोग निरन्तर जारी रहोस्। हस् हस् धन्यवाद हजुर। केयर विश्व सञ्जालले यहाँ केही राहत प्रदान गरेको छ र आजको दिनदेखि पुनर्संरचना अभियान सुरुवात गर्दैछ। त्यसका लागि गुल्मी केयरबाट उपाध्यक्ष विद्या कार्की आउनु भएको छ, त्यसै गरी कोषाध्यक्ष सागर कार्कीजी आउनु भएको छ, त्यस्तै रोशन सिंह ठोकुरी हुनुहुन्छ, सरुना साक्केजी हुनुहुन्छ, त्यस्तै गरेर अमित कुँवर, पीताम्बर पाण्डे लगायतका सबै आउनु भएको छ। विद्याजी के कति वितरण गर्नुभयो? अहिले हामीले फर्स्ट चरणमा अभियान सुरु गर्नको लागि केही सामग्रीहरू लिएर यहाँको पीडितहरूलाई भेट्यौँ। त्यस 9 पोका होइन, चिउरा 140 पोका, डेरी मिल्क बिस्कुट 2 दर्जन, 2 प्याकेट पानी 6 लिटर पानी। अहिले यो खास हामी यहाँको स्थलगत अध्ययनको लागि अब हाम्रो दोस्रो चरणमा हामी चाहिँ प्रोसेसमा छौँ, कति पैसा सङ्कलन गर्न सक्छौँ त्यही अनुसार के गर्न सकिन्छ हामी लागि पर्नेछ। हुन्छ, तपाईँहरूको सक्रियता बढ्दै जाओस्। देश विदेशमा रहनुभएका गुल्मी जिल्लावासीले गुल्मी केयर विश्व सञ्जाल मार्फत सहयोग सङ्कलन गरेर यहाँका यी पीडितहरूलाई उद्धार गर्ने कार्यमा लाग्नुहोस्। हस् त विद्याजी, धन्यवाद। यहाँनिर सरकारी निकायले मात्र नभई निजी स्रोतबाट सञ्चालन भएका स्वास्थ्य संस्थाहरू पनि यहाँ सहभागी भएर अग्निपीडितहरूको घाउमा मलम लाउने कोसिस गरिएको छ। त्यसै गरेर यहाँ रेसुङ्गा अस्पताल आन्तरिक व्यवस्थापन समितिका संयोजक शेरबहादुर थापाजी पनि आइपुग्नु भएको छ। उहाँ लगायतको टोलीले के कस्तो सहयोग गर्न आइपुगेको छ त्यसबारे म उहाँसँग सोध्न गइरहेको छु। धन्यवाद पत्रकार मित्र। अहिले हामी रेसुङ्गा अस्पताल प्रणालीबाट म आइएमसी कोअर्डिनेटर शेरबहादुर थापा र चाहिँ सञ्चालक महेश कुमार श्रेष्ठ हामी यहाँ आइपुगेका छौँ र अहिले हामी राहत सामग्रीको रूपमा औषध व्यवसाय सङ्घ गुल्मीसँग समन्वय गरेर सामूहिक रूपमा हामीले चाहिँ राहत सामग्रीहरू लिएर आएका छौँ र अहिले हामी यहाँ आउनुको मुख्य उद्देश्य के भने अब यहाँ हिजो मात्रै यस्तो आग लागि भएको हुनाले अब यसपछि हुन सक्ने जुन रोग व्याधिको कारणबाट केही हुन सक्ने समस्याको समाधानको लागि हाम्रो हस्पिटलले चाहिँ केसम्म सहयोग गर्न सक्छ भन्ने त्यसको चाहिँ स्थलगत निरीक्षणको लागि हामी यहाँ आइपुगेका छौँ र अब 1-2 दिनपछि जुन सडेका जुन मरेका चाहिँ पशु पन्छीहरू यिनीहरू छन् यिनीहरूलाई समयमै व्यवस्थापन गर्न सकिएन भने त्यसबाट चाहिँ महामारीको रूप पनि फैलिन सक्छ र त्यो अवस्थामा रेसुङ्गा हस्पिटल प्रणालीले प्राविधिकको साथसाथै औषधि सम्बन्धी पनि पूर्णतया सहयोग गर्ने चाहिँ हामीले चाहिँ यहाँलाई चाहिँ आश्वासन दिइसकेका छौँ र रेसुङ्गा हस्पिटल प्रणाली जहिले पनि अग्रपङ्क्तिमा रहेर उपचारको क्रममा हामी अगाडि बढ्ने हामी चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ। धन्यवाद। नेपाल रेड क्रस सोसाइटी गुल्मी शाखाले यो आगोलागीको खबर पाएसँगै सोमबारसम्म पनि यो खोटिरहेको छ। दिनैभरि म त्यस शाखाका मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ र तम्गा शाखा सचिव रेशम कुमार लगायतका पदाधिकारीहरू यहाँ खटिनु भएको छ। राहत वितरणमा के कस्तो भइरहेको छ राजेन्द्र प्रसाद श्रेष्ठजी बताइदिनुहोस् न। धन्यवाद प्रेम भाइ। र खास गरेर हिजो हामीले यो घटना घटेको थाहा पाइसकेपछि जिल्ला शाखामा रहेको राहत सामग्रीहरू खास गरेर कम्बल, टिप्पाल, बाल्टीहरू र केही अब खाद्यान्न सामग्रीहरू जस्तै चामल, बिस्कुटहरू लिएर हामी हिजै आइपुगेका हौँ र हिजो समय सापेक्ष रूपमा हिजो वितरण गर्न अलिकति अप्ठ्यारो भएकोले आज बिहानैदेखि हामीहरूले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालयको राहत अब त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरूबाट आएको राहत र जिल्ला रेड क्रस शाखाले पनि उपलब्ध गरेको राहत चाहिँ एकै ठाउँबाट एकद्वार प्रणाली अन्तर्गत हामीले वितरण गरिरहेका छौँ। तपाईँ धेरै वर्षदेखि यस्ता विपदहरूमा खट्नुभयो, गुल्मी जिल्लामा यस्तो खालको विपद पहिला पटै घटेको थियो कि सम्भवतः पहिला? मलाई लाग्छ यो गुल्मी जिल्लामा भएको आगो लागिमा सबैभन्दा विभत्स आगो लागि यही नै हो र अब हामीले हिजो अन्दाजी गर्दाखेरि कम्तीमा पनि 15-20 करोडको क्षति यहाँ भएको छ र त्यत्रो 72-73 घरहरू यहाँ जलेको छ। धेरै मान्छेहरूले के आफ्नो कुनै लत्ता कपडा कुनै भौतिक सामग्रीहरू केही पनि बचाउन सक्नु भएन, यसले ठुलो क्षति पुऱ्याएको छ। हस् धन्यवाद। मजुवाबाट प्रशस्त मात्रामा खाद्य सामग्री लगायतका राहत सामग्रीहरू लिएर आउनु भएको छ, यहाँ विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। के कति राहत आयो त भनेर हामी रेड क्रस मजुवा शाखाका प्रमुख यहाँको सुबै नाम चाहिँ मुमलाल श्रेष्ठ मुमलाल श्रेष्ठसँग सोध्न गइरहेको। नमस्कार, म नेपाल रेड क्रस उपशाखा तुरङको सभापति हुँ। मजुवावासी सबै अनि नेपाल रेड क्रस सोसाइटी उपशाखा मजुवाको तर्फबाट हामीले चामल, नगद, आलु, जिन्सी गरेर हामीले चामल करिब हाम्रो 45 कट्टा चामल अनि नगद हाम्रो 37,000 जति समथिङ र आलु त्यसै गरी हाम्रो चाहिँ तोरीको तेलले हामीले चाहिँ यो चाहिँ हाम्रो यो त्यहाँबाट मजुवावासीको सहयोग र नेपाल रेड क्रसको सहयोगको बाट हामीले यहाँ ल्याउने हाम्रो चाहिँ पहल भयो। हामीले पुनः अरू पनि सहयोग गर्ने हामीले वाचाबन्धन गर्दैछौँ र हाम्रो सहयोग रहिरहनेछ। हस् धन्यवाद।